IT Expert Computer. नमस्कार, युट्युब च्यानल आइटी एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। साथीहरु, आज म तपाईहरुको लागि माइक्रोसफ्ट वर्डमा सेटिङहरु, माइक्रोसफ्ट वर्डको एउटा इम्पोर्टेन्ट सेटिङको बारेमा जानकारी गराउँदै छु। जस्तो देख्न सक्नुहुन्छ यसमा, जस्तो हाम्रो नेपाली फन्टमा काम गर्दै हुनुहुन्छ, उकारको मात्रा आएन। जस्तो कु बनाउँदै हुनुहुन्छ, कु आएन भने यसलाई चाहिँ सल्भ कसरी गर्ने, अथवा हामी अटो करेक्ट फर्मेटमा हामी जानेछौँ। अटो करेक्सन, अटोमेटिक वर्डहरु चाहिँ अटोमेटिक करेक्ट बन्नको लागि चाहिँ कसरी सेटिङ गर्न सकिन्छ। एक्सपर्ट भनेर रङ वर्ड आइरहेको छ, हामी क्याप्स लक प्रेस गरेर यसरी आइरहेको छ। कुनै पनि मिस्टेक नहोस् र काम गर्नलाई चाहिँ एकदमै सहज होस् भन्नको लागि। यदि माइक्रोसफ्ट वर्डमा काम गर्दै हुनुहुन्छ अथवा काम गर्न चाहनुहुन्छ अथवा सिक्दै हुनुहुन्छ, डकुमेन्ट बनाउँदै हुनुहुन्छ भने यो कुरालाई अवश्य जान्नु होला कि तपाईलाई डकुमेन्ट बनाउनको लागि धेरै सजिलो हुनेछ। साथीहरु, हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै फरक कम्प्युटर ट्रेनिङ तथा टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन पनि गर्न नभुल्नु होला। साथीहरु, यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, शेयर, कमेन्ट पनि अवश्य गर्नु होला। तथा साथीहरु, भिडियोलाई सुरु गरौँ। हाम्रो अटो करेक्ट अप्सनको बारेमा म जानकारी गराउँदै छु। फर्स्टमा साथीहरु, हामी अटो करेक्ट अप्सनको सेटिङमा जानुपर्ने हुन्छ। जस्तो यसको मात्रा आएन, एक्सपर्ट टाइप भयो। जस्तो हामी कुनै पनि प्याराग्राफहरु, सेन्टेन्सहरु टाइप गर्दै छौं भने त्यसमा चाहिँ मिस्टेकहरु आयो, हामी टाइप गर्दाखेरि छिटो काम गर्न चाहनुहुन्छ भने सजिलैसँग यसलाई चाहिँ हामी प्रब्लमलाई सल्भ गर्न सक्छौं। कसरी गर्ने त? क्लिक अन फाइल मेनु। फाइल मेनुमा क्लिक गर्नु होला। त्यसपछि जान सक्नुहुन्छ अप्सनमा जान क्लिक गर्नु होला। तल डाउनतिर देख्न सक्नुहुन्छ अप्सन। यसरी क्लिक गरिसकेपछि एउटा डायलग बक्स ओपन हुन्छ। अब यो डायलग बक्सबाट जान सक्नुहुन्छ प्रुफिङ। क्लिक अन प्रुफिङ। त्यसपछि देख्न सकिन्छ अटो करेक्ट अप्सन। हामी अटो करेक्ट अप्सनमा जानुपर्ने हुन्छ, जसबाट हामी अटोमेटिक करेक्ट बन्नको लागि हामी कुनै वर्ड टाइप गर्दै छौं अथवा कुनै समस्याहरू आइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ हामी अटो करेक्ट अप्सनबाट मिलाउन सक्छौं। यसको चाहिँ इम्पोर्टेन्ट सेटिङ छ। अब हामी अटो करेक्ट अप्सनबाट हामी देख्न सकिन्छ, जस्तो फर्स्टमा सो अटो करेक्ट अप्सन बटन भनेर राखिरहेको छ। करेक्ट टु इन्टियल क्यापिटल्स, हामी दुईवटा वर्ड चाहिँ क्यापिटल भए पनि अटोमेटिक करेक्ट बन्ने कुरा छ। यसलाई देख्न सक्नुहुन्छ। जस्तो करेक्ट टु इन्टियल क्यापिटल्स, यसलाई हामी चेक मार्क लगाइदिउँ भने चाहिँ यसको चाहिँ दुईवटा क्यापिटल लेटर भए पनि हामी शिफ्टबाट दुईवटा क्यापिटल लेटर भयो। जस्तो शिफ्ट युज गर्दै हुनुहुन्छ, फर्स्ट लेटरलाई हामी क्यापिटल बनाउँदैछौँ तर टु क्यापिटल, जस्तो टु लेटर्स नै क्यापिटलमा देखायो भने त्यो पनि करेक्ट नै मान्ने भनेर गराउनको लागि चाहिँ हामीलाई चाहिँ करेक्ट टु इन्टियल क्यापिटल्समा चेक मार्क लगाइदिनु होला। यसलाई ओके गर्न सक्नुहुन्छ। अब ओके गरेर हेर्यो भने हामी दुईवटा, जस्तो यसमा देख्न सकिन्छ डबल चाहिँ क्यापिटल भएको छ र यसले रङ भएको छ। अब हामी यसलाई चाहिँ सजिलैसँग सल्भ गर्न सक्छौँ। जस्तो मैले यहाँ तलतिर टाइप गर्छु। अब हामी त्यो चेक मार्क लगाइरहेछौँ भने त्यो चाहिँ सजिलैसँग गर्न सकिन्छ। हामी जे कुरा पनि हामी टाइप गर्न सक्छौँ। जस्तो मैले माउस भनेर टाइप गरेँ, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ यामो भन्ने चाहिँ क्यापिटलमा टाइप भएको छु। त्यसपछि चाहिँ मैले यसै रङ मानेको छ। तर हामी स्पेस प्रेस गर्यो भने त्यो चाहिँ अटोमेटिक राइट बन्छ, करेक्ट भइरहेको छ। देख्न सक्नुहुन्छ हामी जुनसुकै वर्डलाई हामी यसरी टाइप गर्न सक्छौँ। यसरी हामी देखाउन सक्छौँ। जस्तो कुनै कुरालाई हामी यसरी टाइप गर्दैछौँ भने यसरी देखाइदिन्छ। हाम्रो चाहिँ कम्प्युटर अगाडि रङ गइरहेको छ। किबोर्ड भनेर टाइप गरेँ मैले। यसलाई हामी स्पेस गर्ने बित्तिकै अटोमेटिक यो चाहिँ मिलेर जान्छ। साथै देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो देखाइरहेको छ। हामी पहिलो दुईवटा स्मल क्यापिटल भए पनि पछितिरको स्मल टाइप भएको छ, त्यही पनि हामी यसलाई चाहिँ रङ देखाइरहेको छ भने यसलाई चाहिँ हामी राइट बनाउनको लागि चाहिँ हामी यो सेटिङ गर्न जरुरत छ। बुझ्नु होला। पुनः हामी अर्को सेटिङमा जाउँ, अप्सन, र त्यसपछि हामी जान सक्छौँ प्रुफिङ अप्सन। अब हामी देख्न सकिन्छ अटो करेक्ट।
अब हामी क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स, पहिलो लेटर हामी क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स भन्यो भने सेन्टेन्सको फर्स्ट लेटर चाहिँ सधैँ क्यापिटल हुने गराउनु पर्ने हुन्छ। यदि हामी काम गर्दैछौँ भने पहिलो लेटर क्यापिटल भएन, हामी सेन्टेन्स इन भइसक्यो, हामी फुल स्टप गरिसकेका छौँ, तर हामी सिफ्ट युज गरेर अथवा क्याप्स लक प्रेस गरेर क्यापिटल नै बनाउनु पर्ने बाध्यता छ भने त्यो चाहिँ हामीले सिफ्ट अथवा क्याप्स लक प्रेस गर्नुपर्ने आवश्यक छैन। हामीलाई चाहिँ छिटो गर्नको लागि क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स गरेर चेक मार्क लगाएको अवस्थामा त्यो चाहिँ अटोमेटिक आउँछ। जस्तो हामी यो सेन्टेन्स टाइप गर्दैछौँ तर फर्स्ट लेटर चाहिँ रङ आइरहेको छ, हामीले सेन्टेन्स नै रङ मानिदिन्छ किनकि हाम्रो फर्स्ट लेटर चाहिँ हाम्रो क्यापिटल हुन जरुरत छ। अब यसमा चाहिँ अटोमेटिक बन्छ, देख्न सक्नुहुन्छ। अब हामी त्यसपछिको चाहिँ स्मल नै आउँछ, तर फर्स्ट लेटर अफ सेन्टेन्स हामी पहिलो लेटर सेन्टेन्सको फर्स्ट लेटर चाहिँ अटोमेटिक क्यापिटल देखाइरहेको छ। यसरी हामी सजिलैसँग गर्न सक्छौँ। फर्स्ट लेटर अफ सेन्टेन्स चाहिँ हामी क्यापिटल बनाउँदैछौँ भने यो कुरा पनि अटोमेटिक देख्न सकिन्छ। हामी नेक्स्ट अप्सनतिर लागौँ। नेक्स्ट अप्सन प्रुभिङ अप्सन, अटो करेक्ट अप्सन। अब हामी यसबाट जान सक्छौँ अटो करेक्ट अप्सनबाट। नेक्स्ट जस्तो क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स भन्ने कुरा भइसक्यो। क्यापिटलाइज फर्स्ट लेटर अफ टेबल अफ सेल, हामी सेल टेबलको सेलमा चाहिँ काम गर्दैछौँ भने प्रत्येक सेलमा चाहिँ अटोमेटिक फर्स्ट लेटर चाहिँ क्यापिटल होस् भन्नको लागि यो चेक मार्क लागिरहेछ। यदि चेक मार्क हटेको अवस्थामा यो अप्सन मान्दैन, किनकि यसलाई हामी चेक मार्क लगाएर काम गऱ्यौँ भने त्यो चाहिँ अटोमेटिक देखाउँछ। यसलाई चाहिँ हामी सजिलैसँग गर्न सकिन्छ। यसलाई चेक मार्क लागिरहेको छ भने अब हामी टेबलमा काम गर्दैछौँ, टेबलमा काम गर्दैछौँ भने जस्तो हाम्रो टेबल आइरहेको छ, टेबलमा चाहिँ हाम्रो कुनै टेबलमा हामी टाइप गर्दैछौँ भने अब यो टेबलबाट हामी मैले नेम भनेर टाइप गरेँ, नेमलाई चाहिँ हामी स्मलमै टाइप गरिरहेको छौँ, तर ट्याब अथवा हामी अर्कोमा जाने बित्तिकै त्यो चाहिँ अटोमेटिक क्यापिटलमा देखाइदिन्छ। एड्रेस देख्न सक्नुहुन्छ, अटोमेटिक क्यापिटल भन्नु। यो सेटिङ एप्लाई छैन भने चाहिँ मान्दैन। यो सेटिङमा चाहिँ हामी यो सेटिङलाई अफ गरेको थियो भने, यसलाई अफ गरेको थियो भने चाहिँ त्यो चाहिँ मान्दैन। जस्तो मैले यही वर्डलाई टाइप गरेँ, देख्न सक्नुहुन्छ अहिले चाहिँ भएन, किनकि यो सेटिङ अफ भयो भने चाहिँ त्यो कुरालाई चाहिँ मान्दैन। त्यसको लागि हामी यसलाई चाहिँ के गर्नुपर्ने छ, यसलाई चाहिँ हामी पुनः चेन्ज गर्नुपर्ने हुन्छ। अटो करेक्ट अप्सनलाई बदल्नु होला। जस्तो क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स भनेको थियो, यो पनि हामीले गरिसकेका थियौँ। क्यापिटलाइज फर्स्ट लेटर अफ टेबल पनि भइसकेको छ। क्यापिटलाइज नेम्स अफ डेज, अब हामी डेजका नेम्सहरू सन्डे मन्डे ट्युसडे हामी जुन डेजका नेमहरू युज गरिरहेको छौँ त्यो चाहिँ अटोमेटिक क्यापिटलमा राख्नको लागि, किनकि हामी फर्स्ट लेटरलाई सधैँ क्यापिटलमै बनाइरहेको हुन्छ। त्यस कारणले गर्दा यसलाई चेक मार्क लगायो भने यो चाहिँ अटोमेटिक क्यापिटलमा आउँछ। जस्तो हाम्रो डेजका नेमहरू हामी जुनसुकै भित्रतिर प्याराग्राफको भित्रतिर राखे पनि अथवा हामी जहाँसुकै युज गरौँ तर त्यो चाहिँ डेजको नामहरू चाहिँ अटोमेटिक देखाइदिन्छ। जस्तो हामी मैले भित्रतिर यहाँनिर टाइप गरेँ भने कुनै वर्डहरू टाइप गरेँ सन्डे, यो चाहिँ अटोमेटिक क्यापिटल देख्न सक्नुहुन्छ, यो चाहिँ अटोमेटिक क्यापिटलमा आइरहेको छ। जहाँसुकै युज गरे पनि त्यो चाहिँ हाम्रो अटोमेटिक क्यापिटलमा देखिन्छ। मन्डे, यसका देशका नेमहरू चाहिँ अटोमेटिक फर्स्ट लेटरलाई चाहिँ क्यापिटल बनाउनको लागि यो कुरालाई गर्न सकिन्छ, पुनः चेन्ज गर्न सकिन्छ। करेक्ट एक्सिडेन्टल युज अफ क्याप्स लक की, हामी कुनै कारणवश हामी क्याप्स लक की चाहिँ प्रेस भइरहेको छ तर हामी टाइप गरिरहेको छौँ भने त्यो पनि अटो करेक्ट बन्नको लागि चाहिँ क्याप्स लक प्रेस गरे पनि त्यो अटो करेक्ट हुन्छ, किनकि यो चेक मार्क लगाएको अवस्थामा क्याप्स लक प्रेस गरेर काम गरिरहेको छौँ, चेक मार्क लगाइदिउँ भने अब हामी क्याप्स लक प्रेस गरेर जस्तो मैले यसमा टाइप गरेको थिएँ यसरी टाइप गर्दा पनि अटोमेटिक करेक्ट बन्छ। जस्तो हामी क्याप्स लक मैले यहाँनिर क्याप्स लक की प्रेस गरेँ, अब हामी टाइप गर्दाखेरि सबै लेटरहरू क्यापिटल युज हुन्छ, तर हामी क्याप्स लक प्रेस गरेका छौँ तर हामीलाई थाहा छैन कि सिफ्ट कीबाट हामी क्यापिटल लेटर बनाउनलाई सिफ्ट की युज गरेका छौँ। जस्तो मैले सिफ्ट की युज गरेँ भने अब चाहिँ यसमा स्मल देखिन्छ, क्याप्स लक प्रेस गरेको अवस्थामा चाहिँ स्मल आउँछ।
अब हामी त्यसपछि चाहिँ क्याप्स लक प्रेस छ भने त्यो चाहिँ क्यापिटल हुन्छ। अब यसलाई हामी करेक्ट बनाउनको लागि स्पेस गर्ने बित्तिकै अटोमेटिक करेक्ट भयो। देख्न सक्नुहुन्छ यो सेटिङलाई चाहिँ यसरी करेक्ट बनाइदिन्छ र क्याप्स लक की पनि अटोमेटिक अफ हुन्छ। देख्न सक्नुहुन्छ यदि क्याप्स लक की अन भइरहेको छ त्यो चाहिँ अटोमेटिक अफ अटोमेटिक हुन्छ। त्यसलाई हामी अटो करेक्ट बनाउन सक्छौँ। यसरी हामी जान सक्छौँ। यो सेटिङ भएन भने चाहिँ गर्न सक्नुहुन्छ। सजिलैसँग हामी यो कुरालाई चाहिँ देखाउन सक्छौँ। यो कुरा भइहाल्यो। अब हामी रिप्लेस टेक्स्ट एसयु टाइप हामी रिप्लेस गर्न सक्छौँ। कुनै पनि टेक्स्टलाई हामी एबिबिओयुटी भनेर एबाउटलाई चाहिँ एबिओयुटी एबाउटमा चेन्ज होस्। हामी कुनै रङ वर्ड राखिरहेको छौँ एबिओटियु भए पनि एबाउट नै होस्। यो अटोमेटिक हामी रिप्लेस टेक्स्ट एसयु टाइप भन्छ। चाहिँ अटोमेटिक रिप्लेस चेकमार्क छैन भने चाहिँ मिल्दैन। चेकमार्क लगाएको छ भने एबिबिओयुटी एबाउट लेख्दा पनि अटोमेटिक बन्छ एबिबिओयुटी। जस्तो हामी एबिबिओयुटी मिस्टेक रङ वर्ड टाइप भएको छ तर यसलाई स्पेस गर्ने बित्तिकै एबाउट भनेर राइट बन्छ। यो चाहिँ एकदमै राम्रो फिचर्स छ किनकि हामी रङ वर्ड गर्दा पनि अटोमेटिक करेक्ट बनाउनको लागि यसलाई चाहिँ हामी रिप्लेस गर्न सक्छौँ। जस्तो ब्राकेटमा कपिराइटको सिम्बल ल्याउनको लागि ब्राकेटमा टाइप गरेको जस्तो हाम्रो यो ब्राकेटमा देख्न सक्नुहुन्छ। जस्तो यसमा ब्राकेटमा राख्न सकिन्छ। जस्तो हामी ब्राकेटमा सी भनेर ब्राकेट प्रेस गर्दै भने अटोमेटिक कपिराइटको सिम्बल पनि ल्याउन सकिन्छ। यदि यो फिचर्स अन भएन भने जस्तो हामी यो प्रुफिङलाई चाहिँ हामी बदल्न सक्छौँ। यसलाई चाहिँ हामी अफ गरिदियो भने यो कुराहरू चाहिँ हामीले फिचर्सहरूमा बदल्न सक्दैनौँ। टिएमलाई चाहिँ ट्रेडमार्कको सिम्बल आएको छ। यो प्रत्येक हामी सिम्बलहरू देखाउन सक्छौँ। सिम्बलहरूको छ वर्डहरू चाहिँ जति पनि मिस्टेक छ वाइयुओयुआर भए पनि यो हुन्छ। अथवा हामीलाई चाहिँ चेकमार्क हटायो भने चाहिँ मिल्दैन। यदि लगाएको छ भने हामी रिप्लेस गर्न पनि सक्छौँ। जस्तो कुनै मैले यहाँनिर नेमलाई चेन्ज गर्दै भनौँ आफ्नो नामहरूलाई चाहिँ हामी राम जस्तो राम विथ जस्तो मैले यहाँनिर मिस्टेक गरिदिएँ राम विथ श्याम यो चाहिँ हामी एड गर्न सक्छौँ। हामी रिप्लेस एन्ड विथ गर्न सक्छौँ। रामले चाहिँ श्यामसँग चेन्ज होस्। हामी राम टाइप गरे पनि अटोमेटिक श्याम भयो भने यो पनि हामी एड गर्न सक्छौँ। एड भयो अब हामी ओके गर्न सक्छौँ थप्न सक्छौँ। जस्तो मैले यहाँनिर राम भनेर टाइप गरेँ भने त्यो चाहिँ अटोमेटिक श्याम हुन्छ। देख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ राम टाइप गरिरहेको छु तर श्याम भइरहेको छ। यो पनि अटो करेक्ट अप्सनले यो कुरालाई मिलाएको छ। यदि कुनै रङ आइरहेको छ अथवा राइट टाइप गर्दा पनि रङ आइरहेको छ भने हामी चेकमार्क हटाएर पनि काम गर्न सक्छौँ अथवा त्यसलाई चाहिँ हामी डिलिट गर्न सक्छौँ। अब चाहिँ राम टाइप गर्दा राम नै हुन्छ र कपिराइट बनाउँदै हुनुहुन्छ कपिराइट आउँदैन। यो चाहिँ हाम्रो फिचर्समा देख्न सकिन्छ। अब हामी यसलाई चाहिँ चेकमार्क लगायो भने यस्तो देखिन्छ। यसको लागि हामी आर प्रेस गर्नु भने राम श्याम भन्ने आउँछ। यसलाई चाहिँ हामी डिलिट गरिदियो भने यो फिचर चाहिँ हट्छ। जस्तो हामी यो कुरालाई चाहिँ यहाँदेखि हटाउन सकिन्छ। यसरी हटाउन सकिन्छ। यो त भयो यो कुरालाई सेटिङमा अटो करेक्ट फर्मेटमा देखाउनको लागि। अब हामी जाउँ अटो फर्मेट एसयु टाइपमा। म्याथ अटो करेक्टमा पनि छ। म्याथका सिम्बलहरू रिप्लेस विथ जस्तो हामी यस्तो खालको सिम्बल यस्तो आउँछ। हामी इज टु इक्वल टु राख्यो भने यस्तो आउँछ। जस्तो यस्तो देखाइरहेको छ है त ब्याकस्ल्यास एबोभ बनाउँदाखेरि यस्तो खालको सिम्बल यो चाहिँ अटोमेटिक म्याथका सिम्बलहरूलाई पनि अटो करेक्ट अटोमेटिक देखाउनको लागि यो फर्मेटबाट काम गर्न सकिन्छ। यसरी हामी सजिलैसँग देखाउन सक्छौँ। जस्तो यसो मैले यहाँनिर अफ गरिदिएँ।
जस्तो यसमा देख्न सकिन्छ। अब हामी जान सक्छौं अटो करेक्ट अप्सनमा गइसकेपछि हामी जान सक्छौं म्याथ अटो करेक्ट फर्मेटमा छँदैछ। अब हामी जाउँ अटो फर्मेट एज यु टाइप। अटो फर्मेट एज यु टाइपमा गइसकेपछि रिप्लेस एज यु टाइप। अब रिप्लेस गर्नको लागि जस्तो स्ट्रेट क्वाइट्स विथ स्मार्ट क्वाइट हाम्रो जुन डबल इन्भर्टेड कमाको काम छ, डबल इन्भर्टेड कमालाई चाहिँ हामी स्ट्रेट क्वाइट्समा चेन्ज भइरहेको छ र स्मार्ट क्वाइट्समा देखाइरहेको छ। यसलाई चाहिँ हामी चेक मार्क लगाइरहेको छ भने चाहिँ यो अप्सनलाई चाहिँ हामी आउँदैन, किनकि हामी चेक मार्क लगाइरहेको छ तर हामी यसलाई डबल इन्भर्टेड कमाको प्रेस गर्छौं। हामी किबोर्डबाट डबल इन्भर्टेड कमा सिफ्टसँग युज गर्नुहुन्छ। यसरी डबल इन्भर्टेड कमा अटोमेटिक यसरी डबल इन्भर्टेड कमाहरू देख्न सकिन्छ। डबल इन्भर्टेड कमा राख्न सक्नुहुन्छ। यो चाहिँ डबल इन्भर्टेड कमा अहिले ठिकै नै छ, राइट नै छ। डबल इन्भर्टेड कमा यस्तै खालको डबल इन्भर्टेड कमा नै बढी युज गर्ने गरिन्छ। तर हामी नेपाली फन्टमा टाइप गर्दैछौँ। मैले यहाँनिर प्रिटी फन्ट टाइप गर्ने नेपाली फन्ट। अब यसलाई हामी ख कु बनाउँदैछौँ। माथितिर हेर्नु त देख्न सक्नुहुन्छ कु कु उ। जस्तो हामी यसलाई चाहिँ कु भनेर कु खु भनेर आएन। जस्तो मैले टाइप गरेँ तर आएन। कुसुम बनाउनु खोजेँ तर मैले यहाँनिर माथिबाट यस्तो खालको आयो, इन्भर्टेड कमाको सिम्बल आयो तर उकार आएन। जस्तो हामी डबल इन्भर्टेड कमा नै उकारको हुन्छ, त्यस कारणले गर्दा यो सेटिङलाई चाहिँ हामी अफ गर्नुपर्ने हुन्छ नेपालीको लागि। चाहिँ इम्पोर्टेन्ट कुरा छ। यदि नेपाली फन्टमा काम गर्दै हुनुहुन्छ भने यो कुरा थाहा पाउनु होला। जस्तो हामी यसलाई चाहिँ अटो फर्मेट एज यु टाइप भन्नेमा चाहिँ जानु होला। त्यसपछि स्ट्रेट क्वेसन विथ स्मार्ट क्वाइट भन्नेमा क्लिक गर्नुभयो भने यसलाई चाहिँ हामी अफ गर्न सक्छौं। यदि यो चेक अनचेक भयो भने अब चाहिँ हामीले सजिलैसँग टाइप गर्न सक्छौं। अब चाहिँ यहाँनिर नेपाली फन्टमा जान सक्नुहुन्छ। अब नेपाली फन्टबाट चाहिँ सजिलैसँग देख्न सक्नुहुन्छ। हामी उकार आकारको मात्र सजिलैसँग देख्न सकिन्छ। जस्तो यो चाहिँ हामीले सजिलैसँग टाइप गर्न सक्छौं। यो कुरालाई बुझ्नु होला। अब सजिलैसँग आइरहेको छ, किनकि यो सेटिङ अफ भएको अवस्थामा हामीले यो काम गर्न सक्दैनौँ। त्यसकारणले गर्दा अटो फर्मेट अप्सनमा अटो फर्मेट एज टाइपबाट यसलाई चेक मार्क हटाउनु होला है त। यदि हटेको खण्डमा हाम्रो डबल इन्भर्टेड कमा चाहिँ यस्तो खालको डबल इन्भर्टेड कमा आउँछ, देख्न सक्नुहुन्छ। यो डबल इन्भर्टेड कमा चाहिँ हामीले यस्तै खालको पनि युज हुन्छ हुनलाई, तर हामी मेनली भनेको यस्तो खालको युज हुन्छ। इङ्ग्लिसमा चाहिँ हामीले डबल इन्भर्टेड कमा यसरी पनि युज गर्न सक्छौँ। त्यसकारणले गर्दा त्यसलाई अन गरेर राख्नुभयो भने राइट डबल इन्भर्टेड कमा पनि देख्न सकिन्छ र हामी यसलाई चाहिँ नेपालीमा चाहिँ यसलाई चाहिँ अफ गर्न सकिन्छ। सम फ्र्याक्सन स्ल्याक्स बनाएर यस्तो खालकोमा आउनु पर्यो भने चाहिँ फ्र्याक्सन फङ्सन क्यारेक्टरमा फ्र्याक्सन क्यारेक्टरमा आउनको लागि यसलाई चाहिँ स्ल्यासमा देखाउनको लागि जस्तो हामी यसको इफेक्ट चेन्ज हुन्छ अटोमेटिक हामी त्यसलाई चाहिँ अन गरिरहेको छौँ। यसरी राख्न सकिन्छ स्ल्यास 2 जस्तो यसलाई मैले युज गरेन। जस्तो हामी 1/2 देख्न सक्नुहुन्छ अटोमेटिक यो फर्मेट फ्र्याक्सनवाला फर्मेटमा देखिन्छ। यसरी हामी युज गर्न सक्छौँ। अटो फर्मेटबाट राख्न सकिन्छ। यदि हामी चेक मार्क लागेको छ भने यस्तो आउँछ, नत्र आउँदैन। चेक मार्क लगाइदिनु होला। बोल्ड एन्ड इटालिक जस्तो हामी यसको चाहिँ स्टार स्टार गरेर इन्ड गऱ्यो भने बोल्ड आउँछ। एन्ड इटालिक बनाउनु जस्तो हामी ड्यास ड्यास बनाएर हामी तल यसरी राख्यो भने रियल फर्मेटिङवाला इटालिक अथवा बोल्ड बनाउनुको लागि चेक मार्क लगाउन सक्नुहुन्छ। जस्तो मैले हामी स्टार लेखेर प्रेस गरेको थिएँ, यो बोल्ड भन्छ। यदि स्टार इन्ड भयो भने अब हामी यो चेक मार्क यसरी युज गऱ्यौँ भने जस्तो मैले स्टार प्रेस गरेर स्टार COMPUTER कम्प्युटर फेरि स्टार गर्नु भने अटोमेटिक बोल्डमा आउँछ। अनि अर्को छ यसरी सिफ्टबाट हामी डाउन स्ल्यास वाला छ। यस्तो खालको स्ल्यासमा आइसकेपछि अब हामी एक्सपर्ट टाइप गरे यसलाई हामी फेरि त्यही कमान्डलाई त्यही सिम्बललाई यसरी स्ल्यासवालालाई फेरि यसरी ड्यासवालालाई क्लिक गर्नुभयो भने अटोमेटिक इटालिकमा आउँछ। सजिलैसँग यसरी गर्न सकिन्छ।
अब यसरी अटोमेटिक ट्यालिङमा देख्न सकिन्छ। यो चाहिँ मैले अन गरिरहेको थिइनँ, अब स्टार्ट गर्नु भने अटोमेटिक बोर्डमा आउँछ, देख्न सक्नुहुन्छ। पहिले चाहिँ यस्तो थियो, तर हामी लास्टमा स्टार प्रेस गर्ने बित्तिकै अटोमेटिक बोर्डमा देखाउन सक्छौँ। यो कुरालाई अवश्य जान्नु होला। जस्तो हामी इन्टरनेट एन्ड नेटवर्क इन बाई हाइपरलिङ्क भन्छ, यो कुरालाई हामी हाइपरलिङ्कको फर्मेटमा पनि हामी देखाउन सक्छौँ। यो कुरालाई बुझ्नु होला। हाइपर टेक्स्ट होल्डेन्स इन फर्स्ट एन्ड विथ सुपरस्क्रिप्ट भन्छ। जस्तो हाम्रो फर्स्ट सेकेन्ड थर्ड भनेर टाइप गर्दैछौँ भने त्यो चाहिँ अटोमेटिक बन्नुहोस् है त, अटोमेटिक सेट होस् भन्नको लागि सुपरस्क्रिप्टवालामा टाइप हुन्छ। त्यो अटोमेटिक बनाउनको लागि यसलाई चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। ल ओके गरिदिनु भयो भने यदि चेक मार्क लागेको छैन भने मिल्दैन। जस्तो हामी 1ST भनेर टाइप गर्छौँ, फर्स्ट भन्छौँ, त्यसलाई फर्स्ट भन्ने बित्तिकै अटोमेटिक ST चाहिँ सुपरस्क्रिप्ट हुन्छ, देख्नु भएको छ। यो चाहिँ अब हामी सेकेन्ड 2 एन्ड सेकेन्ड अटोमेटिक हुन्छ। यदि यो कमान्डलाई अफ गरेको खण्डमा, यदि यो कमान्ड चाहिँ अफ छ भने यो कुरा चाहिँ आउँदैन है त। यसलाई चाहिँ हामी चेक मार्क हटाइरहेछ, यो चाहिँ आउँदैन। जस्तो मैले यहाँनिर थर्ड भनेर टाइप गरेँ होइन त, मिल्दैन, मिलेर मिलेन। अब हामी यसलाई चाहिँ अटोमेटिक फर्स्ट सेकेन्ड थर्ड हामी यसरी टाइप गर्दैछौँ भने चाहिँ अटोमेटिक होस् भन्नको लागि यसलाई पनि हामी चेक मार्क लगाउनु पर्ने हुन्छ। साथीहरू, यसरी हामी सजिलैसँग अटो करेक्ट, म्याथ अटो करेक्ट, अटो फर्मेट एज टाइप, यो चाहिँ हामी इम्पोर्टेन्ट कुराहरू, इम्पोर्टेन्ट फर्मेट अटो करेक्ट फर्मेटको चाहिँ हामी अटो करेक्ट अप्सनको चाहिँ एउटा इम्पोर्टेन्ट सेटिङ छ। अटो करेक्ट अप्सनमा हामी सजिलैसँग यदि माइक्रोसफ्ट वर्डमा काम गर्दै हुनुहुन्छ र तपाईँलाई यी सेटिङहरूको बारेमा थाहा छैन भने यो सेटिङलाई मजाले राम्रोसँग प्र्याक्टिस गर्नुहोला, कि तपाईँलाई भविष्यमा राम्रोसँग यो कुरा चाहिँ काम लाग्नेछ। कुनै बेला हामी यो सेटिङ थाहा पाएन भने धेरै समस्याहरू पनि आइरहेको हुन्छ। साथीहरू, यो कुराहरूलाई सजिलैसँग सिक्नुहोला र बुझ्नुहोला। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। कृपया यस्तै कम्प्युटर तथा टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन पनि गर्न नभुल्नुहोला। साथीहरू, अन्तिममा भिडियोलाई लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। यति भन्दै माइक्रोसफ्ट वर्डबाट अटो करेक्ट सेटिङहरू कसरी मिलाउने, कसरी गर्ने भन्ने कुराको भिडियोबाट म चाहिँ बिदा माग्छु। हवस् त, धन्यवाद। Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.